Sponsored by Open Vision Academy, Chipledunga Pokhara, a complete solution for abroad study. Study in Australia, Canada and UK. पर्यटन प्रवर्धनका लागि पुम्दीकोट विशाल महादेव मूर्ति निर्माण गर्ने हाम्रो अठोट भन्ने उद्देश्यका साथ परापूर्व कालदेखि साबिक पुम्दी गाविसमा अवस्थित यस पुम्दीकोटमा सहकालका देवता भूमेश्वर महादेवलाई वार्षिक पूजा अर्चना गरिँदै आइएको छ। यस ऐतिहासिक तथा धार्मिक महत्व बोकेको सुन्दर नगरी पोखराको पश्चिममा अवस्थित अति रमणीय स्थल, जहाँबाट उत्तरमा हिम श्रृंखलाहरू, पूर्वमा पोखरा उपत्यका फेवाताल, दक्षिणमा हरिया पहाडी भूभाग, पश्चिममा थाप्ले लेकदेखि धार्मिक एवं पर्यटकीय स्थल 85 सम्मको दृश्य अवलोकन गर्न सकिन्छ। यस स्थानमा हरेक वर्ष महिलाहरूको महान पर्व हरितालिका तीजको दिन भव्य मेला लाग्ने र उक्त दिन भूमेश्वर महादेवको दर्शन गरी उपवास बसे मनोकामना पूर्ण हुने जनविश्वास रहँदै आएको छ। नेपालको गण्डकी प्रदेश कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 22 मा अवस्थित पुम्दीकोट पर्यटकीय र धार्मिक हिसाबले अति महत्वपूर्ण ठाउँ, पौराणिक कालमा शक्तिपीठहरूको रूपमा भूमेश्वर महादेव मन्दिर रही किसानहरूको मनोकांक्षा पूरा हुने गरेको किम्बदन्तीलाई मानिएको छ। यो ठाउँको धार्मिक हिसाबले जति महत्व छ, भौगोलिक, प्राकृतिक एवं सामरिक हिसाबले पनि त्यत्तिकै महत्व छ। 2200-2400 राज्यहरूको समयमा पनि कास्कीकोट शाहवंशीय राजाहरूको भोगाधिकारमा पर्ने पुम्दीकोट सामरिक हिसाबले महत्वपूर्ण किल्लाको रूपमा रहेको थियो। यो ठाउँ समुद्र सतहबाट करिब 1500 मिटरको उचाइमा अवस्थित छ। यसको केही तल विश्व शान्ति स्तूपा रहेको छ। रानीवनको हरियाली सौन्दर्यताले यो ठाउँलाई मनमोहक बनाएको छ। यो ठाउँबाट फेवाताल, पोखरा उपत्यका लगायत अन्नपूर्ण, माछापुच्छ्रे, नीलगिरी, धौलागिरी, मनास्लो लगायत हिम श्रृंखलाहरू स्पष्ट देख्न सकिन्छ। प्राकृतिक विविधताले भरिपूर्ण रानीवनमा विभिन्न प्रजातिका बिरुवा, चराचुरुङ्गीहरू समेत देख्न सकिन्छ। यो ठाउँमा जान छोरेपाचन, कालीमाटी, ठुलीबिडी, फलेटे, तिलहारबाट गाडीमा जान सकिन्छ भने पैदल ट्रेकिङको लागि पोखरा, रानीवन, पुम्दीकोट, भुम्दी बाराही ताल, थाप्ले डाँडा हुँदै 85 सम्मको पुरानो ट्रेकिङ रुटलाई नयाँ पहिचान सहित पर्यटकहरूलाई आकर्षित गर्न सकिने क्षेत्रको रूपमा विकास गरिएको छ। यस स्थानमा दक्षिण एसियाकै सबैभन्दा ठूलो शिव मूर्ति निर्माण गर्ने पवित्र उद्देश्यले 2073 सालमा एक धार्मिक पर्यटन महोत्सव आयोजना गरिएको थियो। उक्त महायज्ञबाट रु 6 करोड 30 लाख र 20 रोपनी जग्गा संकलन भएको थियो र अहिले यो विशाल शिव मूर्ति निर्माण भएको छ। यो भव्य परियोजना अझै सम्पन्न भएको छैन। यहाँ अझै स्वर्गद्वारी सिंढी, प्रशासनिक भवन, सुविधा सम्पन्न बाथरूमहरू, सुमेरु पर्वत र उक्त सुमेरु पर्वतमा पार्वती र कुमारको मूर्ति र कैलाश पर्वतदेखि सुमेरु पर्वतसम्म जाने चियर कार आदि निर्माण लगायतका धेरै काम गर्न बाँकी रहेको पुम्दीकोट विकास समितिका अध्यक्ष चन्द्रकान्त बरालले बताएका छन्। यी र यस्ता बाँकी कामहरू सम्पन्न गर्नका लागि यस पुम्दीकोट विकास समितिले यही वैशाख 4 गतेदेखि शिव महापुराण एवं धार्मिक पर्यटन महोत्सव 2079 को आयोजना गरेको छ। यस शुभ कार्यका बारेमा हामीले यस महायज्ञ मूल आयोजक समितिका संयोजक तथा पुम्दीकोट विकास समितिका अध्यक्ष चन्द्रकान्त बरालसँग खास संवाद गरेका छौं। संवाद गर्दैछौं चन्द्रकान्त बरालसँग। नमस्ते, स्वागत छ यहाँलाई। नमस्ते। अब मैले सुरुवातीमा पनि जोडेँ, अब यहाँले केही समय अगाडि यहाँनिर एउटा महायज्ञ, विशाल महायज्ञ गर्नुभएको थियो। त्यस पछाडि त्यही महायज्ञबाट सङ्कलन भएको आर्थिक स्रोतलाई प्रयोग गरेर यहाँको यो धार्मिक क्षेत्र स्थापना भएको छ र यहाँ धेरै पर्यटकहरूको गन्तव्य पनि बनिसकेको छ। अझै सम्पन्न भएको छैन भन्नुहुन्छ, हामीले झट्ट हेर्दा निकै राम्रो चटक्क परेको, अब यो भयो होला भने जस्तो लाग्छ। अझै कति बने पछाडि अथवा कति समय पछाडि के भए पछाडि चाहिँ यो परियोजना अथवा तपाईँको परिकल्पना पूर्ण हुने हो? धन्यवाद रघुजी। हाम्रो यस कोट विकास समितिमा आएर प्राइम टिभीले कोट विकासको बारेमा समग्र रूपमा जानेर र आम श्रोताहरूलाई यो जानकारी दिनको लागि जुन सहयोग गरिदिनु भएको छ, सर्वप्रथम त पुम्दीकोट कोट विकास समितिको तर्फबाट प्राइम टिभी र रघुनाथजीको टिमलाई म
स्वागत र सम्मान गर्न चाहन्छु। धन्यवाद। हामीले 2073 सालमा एउटा महायज्ञ लगाएको थियौँ। पहिला त्यो पूर्वकालदेखि यो एउटा धार्मिक शक्तिपीठ थियो। यो शक्तिपीठ हेर्दा सानो भए पनि यसको निकै ठुलो शक्ति मान्दै आइरहेको मानिन्थ्यो हामीले र यसैलाई अलि विशाल स्वरूप दिउँ भनेर हामीले एउटा गुरु योजना बनायौँ। त्यसै गुरु योजना अनुरूपका कार्यहरू अहिलेसम्म भइरहेका छन् र 2073 सालमा हामीले महायज्ञ लगायौँ र महायज्ञबाट 6 करोड 30 लाख रुपियाँ नगद र 20 रोपनी जग्गा हामीलाई प्राप्त भयो। त्यसकै उपज हामीले आज यो स्थितिमा देखाउन सकेका छौँ र त्योभन्दा पछाडि पनि थुप्रै दानदाताहरूले हामीलाई दान रकम दिनुभएको छ। हामीलाई नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारबाट नि त्यत्तिकै सहयोग भइरहेको छ र विभिन्न सङ्घ संस्था, दात्री संस्थाहरूबाट पनि हामीलाई प्राप्त भइरहेको छ। व्यक्ति विशेषहरूबाट पनि हामीलाई 5000 भन्दा माथि दान दिने दाताहरू हालसम्म 2500 जनाभन्दा बढी पुगिसक्नु भएको छ। हामीलाई यो देखिएको जुन मूर्ति हो, जुन मूर्तिको मूल्य थियो 2-3 करोड 16 लाख रुपियाँ, यो काठमाडौँ निवासी कमल जैनजीले यसलाई मूर्ति प्रदान गर्नुभयो र त्यो मूर्तिको बेस बनाएको जुन ड्रम छ यो मुरलीधर रुङटा बिरगञ्ज निवासी हुनुहुन्छ। उहाँले 1 करोड 50 लाख रुपियाँ दान दिएर त्यो मूर्तिको बेस बनिरहेको छ र त्योभन्दा मुनिको नगरपालिकाबाट 1 करोड 50 लाख रुपियाँ हामीलाई अनुदान प्राप्त रहेको हो र केन्द्रबाट पनि हामीलाई 4 करोड भन्दा बढी नै रकम प्राप्त भएको छ र स्थानीय प्रदेश सरकारबाट पनि हामीलाई 3 करोड भन्दा बढी रकम प्राप्त भइरहेको छ र विभिन्न सङ्घ संस्थाबाट हामीलाई यो दान दिएको कारणले त्यसको उपज हामीले यो स्थितिमा ल्याउन सकेका हौँ। यहाँले एउटा दुईटा अन्तर्वार्तामा पनि भन्नुभएको थियो, यहाँ सुतेको बेलामा शिवजी जलमा तैरिरहेको सपना देखे पछाडि यो परियोजनाको परिकल्पना गरेँ भनेर यहाँले एउटा अन्तर्वार्तामा भन्नुभएको थियो। त्यो निकै रोचक लागेको थियो। हाम्रो दर्शकहरूलाई थोरै सुनाइदिनुहोस्। यो कस्तो भन्दा यो धेरै राम्रो सपनाहरू भन्न हुँदैन भन्थे। म निकै लामो वर्षसम्म यो सपनाहरू भनिनँ र जब यो प्राप्त भयो हामीलाई, त्यस कारण चाहिँ मैले एकपटक मात्रै कुन चाहिँ मिडियामा भनेको छु। राति सुतेको बेलामा म कुनै तलाउमा पौडिन गएको थिएँ। त्यो तलाउको नजिक एउटा चेपमा ठुलो ढुङ्गा थियो। ढुङ्गाको बिचबाट सेम यही प्रकारको शिव चाहिँ सर्र चाहिँ यतापट्टि आएको मैले देखेँ र मसँग अन्यत्र साथीहरू पनि हुनुहुन्थ्यो। साथीहरूलाई मैले बोलाएँ, साथीहरू यस्तो मैले देखेँ भन्दा सर्र साथीहरू पनि दौडेर आउनुभयो, तर उनीहरूले देख्न सकेनन्। मैले मात्रै देखेँ। सर्र त्यो फेरि त्यो भित्रै प्रवेश भयो र त्यहाँदेखि मलाई यो जुन बनाउने जुन ऊर्जा जाग्यो, त्यो ऊर्जा आज 5 वर्षसम्म मैले कुनै पनि कार्यहरू नगरिकन 24 घण्टा यसैको विषयमा सोचेर यसैको विषयमा लागेर गर्दा दान दिने दाताहरू पनि त्यत्तिकै प्राप्त हामीलाई भेटिराख्नु भएको छ र यो सफलताको पनि म चुलीमा पुगिसकेको अनुभूति गरिरहेको छु। अब मेन त हामीलाई मूर्ति प्रदान गर्नुहुने कमल जैनजी र हाम्रो अर्को महामना मुरलीधर रुङटाजीले जुन 1.5 करोड रुपियाँ व्यक्ति विशेषले दिनुभयो, उहाँहरूको जाने त्यो सहयोगबाट पनि हामीलाई यो संस्थालाई यो अवस्थासम्म ल्याउनलाई उहाँको ठुलो हात छ र उहाँहरूलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। जस्तो अब त्यो जुन दिन तपाईँले सपना देख्नुभयो त्यो दिन त्यो सपना चन्द्रकान्त बरालको थियो। त्यो चन्द्रकान्त बरालको सपना थियो, तर त्यो सपना पछि विश्वको सपना बन्यो। विश्वभरिका हिन्दू धर्म मान्नेहरूको सपना बन्यो, जसको कारणले गर्दा यो साकार हुने बाटोमा छ। लगभग साकार भइसक्यो भनेर यहाँले भर्खरै भन्नुभयो, सफलताको चुलीमा छु भन्नुभयो। अब चन्द्रकान्त बरालको सपना विश्वभरिका हिन्दू धर्म मान्नेहरूको सपना बन्दा तपाईँलाई कस्तो लागिरहेछ? अब हामीले एउटा समुदायमा वर्षौँदेखि यसरी मान्दै आइरहेको ठाउँमा एउटा विशाल रूप दिएर बनाऊँ भनेर जुन हामीले परिकल्पना गऱ्यौँ, त्यो परिकल्पना गरे अनुरूप जहाँ कहीँबाट अहिले विश्व समुदायले नै हामीलाई सहयोग गरिरहेको अवस्था र हामी एउटा सम्पन्नताको अवस्थामा पुगिरहँदा मलाई अत्यन्त गौरव र खुसी महसुस बनिरहेको छ। र आज पोखरामा आएको पर्यटनहरूलाई हामीले यसको कारणले एउटा त नयाँ गन्तव्य थपियो र अर्को यसको कारणले पोखरामा आउने जति पनि पर्यटनहरूलाई एक बेलुका हामी पोखरामा राख्न सक्यौँ भनेदेखि राज्यलाई पनि यसले ठुलो
फाइदा पुग्ने गर्छ र व्यवसायहरूलाई पनि ठुलो फाइदा पुग्ने गर्छ। यसले मलाई अत्यन्त हर्षित बनाएको छ। यो कहिले सकिन्छ होला, यो के बने पछाडि सकिने होला, अझै कति के परिकल्पना गर्नुभएको छ, अझै के योजनाहरू छन्, यो मलाई थाहा छ। यो जो दर्शकहरूलाई थाहा छैन उहाँहरूले थाहा पाउनका लागि चाहिँ मैले यो प्रश्न गरेको। अहिले हामीले यहाँको दृश्यबाट पनि देखाउन सक्नुहुन्छ। हामीलाई स्वर्गद्वारी सिँढी, प्रशासनिक भवन, सुविधा सम्पन्न बाथरुमहरू र यो परिसर र अहिले यहाँ देखिएको यो कम्पाउन्ड वालदेखि लिएर जे देखिरहेको छ यो त सम्पन्न भइसक्यो। हामीलाई शिवकै किम्वदन्तीको आधारमा रहेर यसलाई 108 शिवलिङ्ग, गणेश भगवानले बुवा भने पनि हजुर र संसार भगवान भने पनि हजुर, आमा भने पनि हजुर, मलाई कहाँ सुमेरु पर्वत जानु पर्ने र म हजुरलाई नै परिक्रमा गर्छु भनेर घुमिरहने गणेशले परिक्रमा गरिरहने एउटा वातावरण यो बनिरहेको छ भन्दा पारी अब हाम्रो बन्न पर्ने सुमेरु पर्वत पाडी बन्दैछ। सुमेरु पर्वतमा कुमार र पार्वतीको स्ट्याचु रहन्छ र कुमार मयूरमाथि चढेर सुमेरु पर्वत घुम्ने अवस्था रहन्छ र हामी पुम्जीकोट यो कैलाश पर्वतबाट सुमेरु पर्वत जानको लागि हामी एउटा चेयर कारको व्यवस्था गर्छौँ र ओम झरना भएको चेयर कारमा पुम्जीकोट यो स्वर्ग लोकबाट हामी सुमेरु पर्वत जाने पनि हामी अर्को एउटा परिकल्पना गरेका छौँ। यी आदि कार्यहरूले गर्दा अझै पनि हामीलाई 2 वर्ष लाग्छ। अब यत्रो काम त गरिसकियो, अब त हेर्दै रमाउँदै काम गर्न पाउँदाखेरि यो 2 वर्ष पनि सहजै जान्छ। र कति लागत लाग्छ त्यसको लागि यहाँले योजना त बनाइरहनु भएको छ? हाम्रो टोटल यसको बजेट भनेको 40 करोड। 40 करोडमा अहिले मूर्ति समेतको मूल्याङ्कन गर्दा 20 करोडको काम हामीले गरिसकेका छौँ र अरू यी तमाम कार्यहरू सक्दा 20 करोड अझै पनि कामहरू बाँकी छ। र हामीलाई यो अहिले बाटोघाटोको अत्यन्त असुविधा छ। यसलाई केन्द्रीय सरकारले हेरिदियोस् भन्ने हामी चाहन्छौँ। यही प्राइम टिभी सुनेर बस्नुहुने सम्बन्धित निकायले यो बाटोको असुविधालाई पनि उहाँहरूले जाने यहाँ यो एउटा यस्तो ठुलो गन्तव्य र यो पर्यटन डेस्टिनेसन बन्दैछ। यो ठाउँमा आउँदाखेरि विश्वका मान्छेहरू आउँदाखेरि नेपालका बाटाघाटा त अप्ठ्यारा छन् नै, तैपनि यहाँबाट यति 2-5 किलोमिटर बाटो नेपाल सरकारको चाहिँ नजर पुगोस् भनेर म प्राइम टिभी मार्फत अनुरोध गर्न चाहन्छु। जस्तो अब केही समय अगाडि गण्डकी प्रदेशका अर्थमन्त्री र सँगै सङ्घीय सरकारका अर्थमन्त्री दुवैजना यो स्थानमा आएर अब यो बाटोको स्तर उन्नति गर्ने भन्ने खालका प्रतिबद्धताहरू व्यक्त गरेर जानुभएको थियो। के भइरहेछ खास यो पछिल्लो समयमा जुन बाटो हामी आयौँ त्यो बाटो त पिच हुने भन्ने कुरा पनि आइरहेको थियो, यही वर्षको बजेटबाट पिच हुने भन्ने कुरा पनि आइरहेको थियो। यो चाहिँ के भयो खास? करिब यो हामीसँग बजेट छुट्टिएको छ है, 12 करोड 14 करोड रुपियाँ बजेट छुट्टिरहेको छ भन्ने कुराहरू गत 4 महिनादेखि सुन्नेमा आएको हो। हजुर, अहिलेसम्म पनि यो टेन्डरमा गएको छैन। के भइरहेको छ भनेर त्यहाँ बुझ्न सकिएको छैन। तमाम हाम्रा गाउँलेहरू यो छारोले घरभित्र बस्न नसकेर अब डेलिगेसन गएर हाम्रो चाहिँ अर्थमन्त्री र हाम्रो भौतिक मन्त्रीज्यूको चाहिँ कार्यकक्षी हेर्ने कार्यक्रम छ। मैले पाउन चाहिँ यस्तो चाहिँ नगरौँ, एकचोटि गएर बुझौँ, सल्लाह गरौँ अनि जानु होला भनेर रोकेको छु। उहाँहरू त डेलिगेसनै जान खोजिराख्नु भएको छ। अहिलेसम्म उहाँहरूले तपाईँहरूको बजेट छुट्टियो भनेको पनि 4 महिना बितिसक्यो, अहिलेसम्म उहाँहरूले टेन्डरमा जानुभएको छैन। यही प्राइम टिभी सुनेर बस्नु भएको हाम्रा सरकारमा बस्नुहुने अर्थमन्त्रीज्यू र भौतिक मन्त्रीज्यूलाई पनि म अनुरोध गर्दछु यो छिटोभन्दा छिटो यो टेन्डर प्रक्रियामा जाओस्। म उहाँहरूसँग अनुरोध गर्छु। अन्यथा हाम्रा गाउँलेहरू सबै उल्टिएर यहाँहरूका जाने उसमा डेलिगेसन आउनेवाला छन्। त्यसकारण चाहिँ मैले रोकिरहेको छु र यो प्राइम टिभी सुनेर बस्नु भएको छ भने यो छिटोभन्दा छिटो यो टेन्डर प्रक्रियामा जाओस् भनेर म अनुरोध गर्दछु। हस्, अब हामी थोरै महायज्ञमा केन्द्रित भयौँ शिवपुराणमा र यहाँले अब वैशाख 4 गतेबाट 12 गतेसम्मका लागि चाहिँ यो पुण्य कर्मलाई चाहिँ मिति तय गर्नुभएको छ। अब यो समय भनेको अलिकति निर्वाचनको समय एउटा कुरा, अनि अर्को अलि हामी पोखरामा यसै त धेरै पानी पर्छ, यो समय अलि धेरै हावाहुरी आउने, अलि धेरै मौसमले साथ नदिने खालको समय पनि हो। यहाँले यसलाई कतिको मध्यनजर गर्नुभयो मिति तय गर्नका निम्ति? हामीले यसको उद्घाटन गर्ने भनेको मुसिरमा थियो हजुर। हो, मुसिनमा हामीले उद्घाटन गर्न सकेनौँ, कोभिडको कारणले रोकियो। फेरि फागुनमा गर्न खोज्यौँ, फेरि कोभिडले रोकियो र
र हामीले जुन योजनाहरू बनाउँछौँ प्रचार प्रसार गर्छौँ अनि फेरि रोकिरहेको अवस्था हुँदाखेरि हामीले अब यो वैशाखमा अलिकति पानीको टाटकोहरूको नि व्यवस्था गरेर राम्रै किसिमको व्यवस्थापन गरेर हामीले मायाज्ञ गर्दैछौँ र चुनावले पनि हामीलाई खासै त्यति असर नपार्ला किन भन्दा सबै भक्तजनहरू यहीँ आइरहेको अवस्था हुन्छ र हाम्रा चुनावी नेताहरू पनि भोट माग्नको लागि यहीँ आउनुपर्ने अवस्था रहन्छ र चुनावले हामीलाई त्यति असर नपार्ला भन्ने हामीलाई लाग्यो र हामी सुरु गरिहाल्यौँ र हामी धेरै पटक सरिरहेको कारणले हामी लामो समय लान नसकेको कारणले हामीले वैशाखमै गर्नुपर्ने अवस्था रहेको। हस्, अब मायाज्ञ भनेको अब धार्मिक कार्य भयो, अति पवित्र कार्य भयो। अब त्यहाँ विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू आएर हामीलाई मतदान गर्नुहोस् भन्ने खालका शब्दहरू उहाँहरूका मन्तव्यमा मिसाउनु भयो भने त अब यो यहाँको बाटोघाटो अप्ठ्यारो छ, हामीलाई मतदान गर्नुहोस्, हामी बाटो बनाउँछौँ भनेर भन्ने खालका भोट माग्ने थलो बन्यो भने त फेरि त्यसका विभिन्न खालका विश्लेषणहरू आउलान् नि त। फेरि त्यसको प्रश्नहरूका सामना फेरि तपाईँले गर्नु पर्ला, यसलाई कसरी सोच्नु भएको छ? होइन, त्यस्तो भन्दा पनि अब यहाँ आउने र सरकारवाला जति पनि नेताहरू हुनुहुन्छ बाटोको अवस्था देख्नुभएको छ, सबैले बाटो बनाउनु पर्छ भन्ने नै सबैलाई लागिरहेको छ। अब कि विविध प्राविधिक कारणले रोकिएको होला, उहाँहरू आएर त्यति लामो उहाँले मञ्च त पाउनुहुन्न, भेटघाट यहाँ आएका आफ्ना जाने जनताहरूसँग भेटघाट गर्ने जुन अवसर पाउनुहुन्छ। हामीले जब त्यत्रो जाने एउटा मायाज्ञको जाने अब प्रवचन गइरहेको बेलामा अब हामीले सबै नेताहरूलाई त्यहाँ जाने वक्ताहरू बनाएर राख्यौँ भने हाम्रो समय व्यतीत हुन्छ। हामीलाई अन्यथा कुन पार्टीलाई दियो भने कुन पार्टीलाई नदिने भन्ने होला, त्यसमा पनि विवादको जस्तो अवस्था आउन सक्ला। त्यस कारण चाहिँ उहाँहरूले पनि भेट्ने अवस्था रहन्छ, हाम्रा जनताहरूले पनि आफ्नो जुन अप्ठ्याराहरू आफ्ना कुराहरू राख्ने अवसर पाउनुहुन्छ, त्यस कारणले पनि राम्रो हुन्छ जस्तो लाग्छ। हस्, अब यहाँभन्दा अगाडिको मायाज्ञमा यहाँहरूले विशाल शिवमूर्ति भन्ने अवधारणा लिएर आउनुभएको थियो। त्यति बेला मैले नै तपाईँको एउटा अन्तर्वार्ता लिने सौभाग्य प्राप्त गरेको थिएँ। यो मूर्ति बनिसके पछाडि पुम्दीकोटको मुहार कसरी फेरिएको अनुभूति गर्नुभएको छ? यसको त अब यसरी फेरिएको छ भने मूल्याङ्कन गर्ने कि आधारै छैन कि यति धेरै कायापलट बनिसक्यो। यहाँ धेरै व्यवसायहरू हामीलाई जुन उद्देश्य राखेका थियौँ, समृद्धि र विकास, बेरोजगारी र विदेश पलायन हुनेहरूको लागि निकास भन्ने जुन हाम्रो नारा थियो, त्यो नारालाई अहिले हामीले साकार गरेका छौँ। हाम्रा गाउँका भाइ भतिजाहरू पनि विदेशका गएका पनि आएर अहिले यहाँ आफ्नै गाउँठाउँमा काम गरिराख्नु भएको छ। अहिले हाम्रा भाइहरू विदेशमा गएर अर्काकोमा नोकरी गर्थे भने अहिले आफूले एउटा होटल व्यवसायहरू गरेर अरूलाई व्यवसाय दिने अवस्था रहेको छ। त्यस कारण चाहिँ धेरै मान्छेले व्यवसाय उद्योग होटल धन्दाहरू पनि गर्ने अवस्था रहेको छ। त्यस कारण चाहिँ यो अत्यन्त राम्रो र यो कायापलट भएको मैले महसुस गरेको छु। हस्, अब मायाज्ञका लागि चाहिँ अब यो स्थान निर्माण गर्दै गर्दा हामी केही ऋणमा छौँ भन्ने कुरा पनि यहाँले गर्नुभएको थियो। अब यो स्थान निर्माण गर्दै गर्दा कति ऋणमा छ? अबको मायाज्ञबाट कति चाहिँ सङ्कलन हुनुपर्छ? हामीलाई अहिलेसम्म 3.5 करोड रुपियाँ हामी लोनमा छौँ। हजुर, अब अघि भन्न मैले नचाहेर नभनेको सधैँ लोनमा छौँ के भनिरहने भनेर हजुरले प्रश्न गरिहाल्नुभयो। हामी 3.5 करोड रुपियाँ लोनमा छौँ। मुसिरमा मायाज्ञ लगाएर त्यो लोन तिर्ने हाम्रो उद्देश्य थियो। यस मानेमा पनि हामी यो वैशाखमै गर्नुपर्ने हामीलाई बाध्यता रहेको हो र हामी 3.5 करोड रुपियाँ ऋण तिरेर अन्य जाने अधुरा कार्यहरू पनि सम्पन्न गर्नको लागि हामीले यो मायाज्ञको आयोजना गरेका हौँ र यसले अवश्य पनि हाम्रो लक्ष्य पुरा गर्नेछ भन्ने हामीलाई लागेको छ। हस्, हामीलाई अब यो अन्तर्वार्ताकै क्रममा पनि मौसमले केही साथ नदिइरहेको अवस्था छ। यो मायाज्ञको तयारी पूर्ण भइसके पछाडि लगभग अब समय भोलिबाट नै मायाज्ञ सुरु छ भन्ने सन्दर्भमा फेरि अर्को एउटा अन्तर्वार्ता यहाँलाई अन्तर्वार्ताका लागि म समय माग्नेछु। अहिलेको समयमा भने अब तपाईँले यहाँको पुम्दीकोटको विकास समितिको अध्यक्षका हिसाबले र मायाज्ञको मूल आयोजक समितिको संयोजकका हिसाबले आम श्रद्धालु भक्तजनहरूलाई कसरी निमन्त्रणा गर्नुहुन्छ अथवा के भन्न चाहनुहुन्छ हाम्रो टेलिभिजनको तर्फबाट? सम्पूर्ण यो प्राइम टिभी हेरेर बस्नुहुने देश विदेशबाट हेर्नुहुने सम्पूर्ण श्रोताबिन्दहरूलाई म वैशाखको 4 देखि 14 सम्म हाम्रो विशाल मायाज्ञ यहाँ हुँदैछ। यहाँ एकपटक आएर यो हाम्रो महायज्ञमा शिव पुराणको श्रवण गरेर हामीलाई यो काम गर्ने जुन हौसला र वातावरण चाहिँ दिनुहुनेछ र उहाँहरूलाई म यही प्राइम टिभी मार्फत सम्पूर्णलाई हार्दिक निमन्त्रणा गर्न चाहन्छु।
हस्, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। यो समय, यो मौसमको अलिकति अप्ठ्यारो अवस्थाका बावजुद पनि यहाँले हामीलाई समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। र यहाँले यो आयोजना गर्नुभएको पुण्य कर्म, यो पुम्दिकोट विकास समिति र यो मूल आयोजक समिति सबैले आयोजना गर्नुभएको यो पुण्य कर्मको पूर्ण सफलताको कामना गर्दछु। धन्यवाद रघुजी, हामीलाई आएर कमसेकम पुम्दिकोटको बारेमा यति धेरै जानकारी लिएर देश विशेषमा यसको सन्देश पुर्याइदिनु जुन अवसर दिनुभयो, म प्राइम टिभी र हाम्रो रघुजीको टिमलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। धन्यवाद। Sponsored by Open Vision Academy, Chiplidunga Pokhara, A complete solution for abroad study. study in Australia, Canada and UK.